नमस्कार तपाईँ सबलाई कविलिङ्दा 29 कविलिङ्दा कन्सियस सबै जनताहरूलाई म नमस्कार गर्न चाहन्छु। विशेष गरी हाम्रो साथीहरू 10-11 जनाले मलाई क्यान्डिडेट छान्नुभयो र सामान्य मुख्यमन्त्री र कमिटीहरूले पनि धन्यवाद दिन चाहन्छौँ र सबैजना मिलेर मलाई एसकेएम पार्टीको क्यान्डिडेट छानेर कविलिङसम्म पठाउनु भयो र गाउँमा पठाउँदाखेरि पनि उहाँहरू सबै मेरो साथीहरूले मलाई तन मन दिएर पुरा सघाउनु भयो। उहाँहरू सबै साथीहरूलाई पनि हार्दिक स्वागत धन्यवाद दिन चाहन्छौँ र विशेष गरी गाउँमा बस्नुभएका हाम्रो बाबुआमा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छौँ र हाम्रो चुनाव पनि सक्यो, भोटिङ सक्यो, अब हामी गाउँमा मिलिजुली बस्नुपर्छ। हामी गाउँमा झगडा गरेर चाहिँ हामीलाई फाइदा हुने छैन, सबैलाई अब झगडा हुँदाखेरि नोक्सानै हुन्छ र त्यतापट्टि नलागेर चाहिँ अब आउँदो दिनमा चाहिँ दुई तर रिजल्ट हुन्छ, त्यसको बादमा हाम्रो कविलिङ छोरा कसरी अगाडि बढाउनु पर्ने तपाईँ सबैको मेरो साथीभाइहरू र हाम्रो सबै पञ्चायत साथीहरू सबै जिल्ला पञ्चायत अध्यक्षदेखिलाई सबैको सहयोग पार्टीलाई चाहियो र यति भन्दै मेरो छोटो कुरा यिनीहरू चाहन्छु। धन्यवाद।